दर्शकवृन्दहरु आज नेपालले जसरी खेल प्रस्तुत गर्यो, जसरी दिपेन्द्र सिंह एरी आफ्नो वैदेशिक यात्राबाट नेपाली टोलीमा फर्किए, त्यसै गरी नै नेपालले एकदम आफ्नो पहिलो हारपछिको दोस्रो सुखद सुरुवात गरेको छ। नेदरल्यान्डलाई एकदमै लज्जास्पद तरिकाले हार चखाइदिएको छ। यसको मुख्य देय जान्छ दिपेन्द्र सिंह एरीलाई। आफ्नो टोलीसँग रहँदा टोलीलाई छुट्टै सपोर्ट मिल्ने गरेको हुन्छ, त्यही कारणले आज दिपेन्द्र सिंह एरी टोलीमा टोलीको साथमा रहँदा नेपालले एकदमै उत्कृष्ट भन्दा पनि एकदम उत्कृष्ट जित हासिल गरेको छ। नेपालले पहिलो खेलमा नामिबियासँग त एकदमै लज्जास्पद तरिकाले हार बिहोर्यो, तर त्यसको लगतै दुई दिन पछाडि आफू त्यति साह्रै कमजोर चाहिँ नभएको कुरा आजको खेलबाट एकदमै दह्रो जवाफ दिँदै आइसिसीदेखि लगायत सम्पूर्ण क्रिकेट सम्बन्धित संस्थाहरूलाई आफ्नो उत्तर दिएको छ भन्न सक्छौँ हामीहरू। दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको खेल कस्तो लाग्यो हामीलाई कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला। आजको कुरा गर्ने हो भने आइसिसी क्रिकेट विश्वकप लिग दुई अन्तर्गत दोस्रो खेलमा नेपालले नेदरल्यान्डमाथि आज 9 विकेटले शानदार जित दर्ता गरेको छ। दर्शकवृन्दहरू, टिम क्रिकेट मैदानमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 138 रनको लक्ष्य नेपालले 16 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि ओपनर अनिल शाह र आसिफ शेखले अर्धशतक पुरा गर्दा कुशल भुर्तेले आक्रामक सुरुवात दिलाएर आउट भएका थिए। आसिफले 45 बलमा 8 चौका र 1 छक्कासहित नट आउट 54 रन जोड्यो भने अनिलले 26 बलमा 6 चौका र 4 छक्कासहित 57 रनमा नट आउट रहे। यी दुईले दोस्रो विकेटका लागि नट आउट 105 रनको साझेदारी पनि गरे। दर्शकवृन्दहरू, दोस्रो ओभरमै कुशलले आर्यन दत्तलाई 2 छक्का र 1 चौका प्रहार गर्दै आक्रामक सुरुवात दिलाए। तेस्रो ओभरमा किङमा विरुद्ध पनि भुर्तेले 1 चौका र 1 छक्का प्रहार गरे। त्यसपछि 5 ओभरमा ठुलो सट खेल्ने प्रयासमा कुशल क्याच आउट त भए, जसले गर्दा नेपाली टोलीलाई एकदमै ठुलो राहत मिल्यो र दोस्रो र तेस्रो नम्बरका ब्याट्सम्यानहरूलाई पनि ठुलो सट खेल्नमा एकदमै प्रोत्साहन दिलायो। आसिफ शेख भने 19 रन रहँदा जीवनदान एकपटक पाएका थिए। किङमाको बलमा क्रोसले सट फाइनल लेगमा क्याच ड्रप गरेका थिए। त्यसपछि अनिल र आसिफले लगातार आक्रामक इनिङ खेल्दै जितसम्म दोहोऱ्याएका थिए। त्यसअघि नेदरल्यान्ड्सले 39 ओभरमा अल आउट हुँदै 137 रन मात्र जोड्न सक्यो। दर्शकवृन्दहरू, नेपालका लागि कुशल भुर्तेले 4, ललित राजवंशीले 2 तथा रोहित पौडेलले र सोमपाल कामीले 1-1 विकेट लिएका थिए। नेदरल्यान्ड्सका 2 ब्याटर रन आउट भएका थिए। नेपालले आज 2 परिवर्तन गर्ने क्रममा दिपेन्द्र सिंह एरी र देव खनाललाई खेलाएको थियो। पछिल्लो खेलबाट करण केसी र पवन सरा बाहिरिएका छन्। नेपालको टोलीमा रोहित पौडेल, आशिष शेख, देव खनाल, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, भीम सार्की, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी र ललित राजवंशीले आज आफ्नो जलुवा देखाएका थिए। आदरणीय दर्शकवृन्दहरू, अब तपाईँहरूलाई के लाग्छ, के नेपालले बाँकी 2 खेल जित्नेछ या हार्नेछ?